नमस्कार सम्पूर्ण साथीहरू। मैले अघिल्लो भिडियोमा कम्प्युटरको परिचयको विषयमा चर्चा गर्दै थिएँ। त्यो भिडियो अलि लामो भएकोले मैले त्यसैका बाँकी अंशहरू अफिस प्याकेजसँग सम्बन्धित इमेल र इन्टरनेटसँग सम्बन्धित कुराहरूलाई लिएर मैले यो कम्प्युटरको परिचय शीर्षक अन्तर्गतको दोस्रो भागको भिडियो बनाएको छु। अघिल्लो भागको भिडियोमा हामीले कम्प्युटरको परिचय, कम्प्युटरको प्रकारहरू, हार्डवेयर र सफ्टवेयर सम्बन्धी चर्चा गर्यौं। अब यस भिडियोमा अफिस प्याकेज अन्तर्गतका कुराहरू जस्तै वर्ड, एक्सेल, पावर पोइन्ट जुन माइक्रोसफ्टले बनाएको अफिस प्याकेज छ त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। त्यसैगरी इमेल र इन्टरनेटसँग सम्बन्धित विषयवस्तुको बारेमा पनि चर्चा गर्नेछौँ। साथीहरूलाई अवगतै छ, शिक्षक सेवा आयोगले सोध्ने सामान्य परीक्षा अन्तर्गतको 5 वटा बहुवैकल्पिक प्रश्नहरू यो कम्प्युटरको क्षेत्रबाट सूचना तथा सञ्चार र प्रविधि भन्ने शीर्षक अन्तर्गत सोध्नेछ। यही सूचना तथा सञ्चार र प्रविधिसँग सम्बन्धित सब्जेक्टिभ क्वेसन जो साथीहरू बढुवाको लागि तयारी अवस्थामा हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा सोध्ने छ। कृपया भिडियोहरू हेर्नुहोला। सबैलाई समेटेर मैले यो भिडियोहरू प्रस्तुत गर्नेछु। म क्रमैसँग अब कम्प्युटरसँग सम्बन्धित विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। यो मेरो दोस्रो खण्डमा फेरि पनि यहाँहरूलाई पुनः स्वागत गर्दै म अब यसको बारेमा चर्चा गर्न गइरहेको छु। सामान्यतया हामीले माइक्रोसफ्ट अफिस अन्तर्गत अघिल्लो भिडियोमा चाहिँ हामीले कम्प्युटरको परिचय, प्रकार, हार्डवेयर र सफ्टवेयरसँग सम्बन्धित चर्चा गरेका थियौं। अब अफिस प्याकेज अन्तर्गत अफिसको प्याकेज अन्तर्गत सबैभन्दा बढी चलेको माइक्रोसफ्ट अफिस छ, त्यसको बारेमा सामान्य चर्चा गर्नेछौँ। अफिस प्याकेज त्यसैगरी यसै अन्तर्गत वर्ड, एक्सेल र पावर पोइन्ट यसको छ भने हामीले सामान्यतया वर्ड प्रोसेसिङ, त्यस्तै एक्सेललाई हामी स्प्रेडसिट पनि भन्छौँ। स्प्रेडसिट एउटा एक्सेल चाहिँ माइक्रोसफ्टको हो भने अरू हामीले स्प्रेडसिटको रूपमा अरू पनि कम्पनीहरूका अफिस प्याकेजहरूको बारेमा चर्चा गर्न सक्छौँ। त्यस्तै अर्को प्रेजेन्टेसन सफ्टवेयर अन्तर्गत माइक्रोसफ्ट अफिसको चाहिँ पावर पोइन्टको बारेमा पनि चर्चा गर्नेछौँ। माइक्रोसफ्ट अफिस माइक्रोसफ्टको एक लोकप्रिय अफिस सुट हो। माइक्रोसफ्ट अफिस यस्तो प्याकेज हो जसको प्रयोगबाट कार्यालयका सम्पूर्ण कार्यहरू गर्न सकिन्छ। धेरै यस अन्तर्गत धेरै किसिमका सफ्टवेयरहरू छन्। माइक्रोसफ्ट अफिस अन्तर्गत कार्यालयमा हुने कार्यहरू पत्र तयार गर्ने, गणना गर्ने, सूचीकृत कार्य गर्ने, सूचित्रित गर्ने, प्रस्तुतिकरण गर्ने, डाटाबेस व्यवस्थापन एवं इमेल जस्ता कार्यको लागि माइक्रोसफ्ट अफिसको बढी प्रयोग हुने गर्दछ। यस सफ्टवेयर वेब डेस्कटप तथा मोबाइल संस्करणमा पनि उपलब्ध रहेको छ। अहिले तपाईले सफ्टवेयर वेब पनि पाउन सक्नुहुन्छ, त्यस्तै डेस्कटपमा पनि मोबाइलमा पनि हामीले मोबाइल संस्करणमा पनि पाउन सक्छौँ। माइक्रोसफ्ट अफिस कार्यालय सम्बन्धित अनुप्रयोगहरूको संग्रह हो। प्रत्येक अनुप्रयोगले एक अद्वितीय उद्देश्यको कार्य गर्दछ। यसले प्रयोगकर्ताहरूलाई एक विशेष सेवा प्रदान गर्छ। उदाहरणको लागि माइक्रोसफ्ट वर्ड कागजातहरू प्रयोग गरिन्छ। प्रस्तुतीकरणहरू सिर्जना गर्न माइक्रोसफ्ट पावर पोइन्टको प्रयोग गरिन्छ। त्यस्तै गरी माइक्रोसफ्ट आउटलुक इमेल र क्यालेन्डरहरू व्यवस्थापन गर्न प्रयोग गरिन्छ। त्यहाँ अन्यहरू यस्ता धेरै एप्लिकेसनहरू छन्, किनभने त्यहाँ धेरै अनुप्रयोगहरू छनौट गर्नको लागि छन् र हरेक प्रयोगकर्ताले उनीहरूको आवश्यकता अनुसार माइक्रोसफ्टको सुट्स नामक संग्रहबाट छनौट गर्न सक्छन्। विद्यार्थीहरूको लागि आवेदन, घर र साना व्यवसाय प्रयोगकर्ताहरूको लागि सुट्सको पनि एक सुट छ। ठुलो निगमहरूको लागि छुट्टै सुट छ, स्कुलहरूको लागि पनि एक सुट छ। यसरी माइक्रोसफ्टले अफिसलाई व्यवस्थापन गरेको छ। अब हामी दोस्रो यसै अन्तर्गत वर्ड प्रोसेसिङको बारेमा चर्चा गर्न गइरहेको छौँ। वर्ड प्रोसेसिङ भनेको शब्दहरूलाई टाइप गर्ने,
तिनीहरूलाई आफूले चाहेको जस्तो आकारमा ल्याउने भन्ने बुझिन्छ। सामान्यतया माइक्रोसफ्ट वर्ड हामीले बढी प्रयोग गर्छौँ। टाइप गरिएका शब्दहरूलाई आवश्यक फन्टको साइजमा मिलाएर राख्ने, रङ मिलाउने, कुन फन्टमा राख्ने हो, त्यत्रै कत्रो साइजमा फन्टलाई व्यवस्थापन गर्ने हो, कसरी टेक्स्टलाई राख्ने हो, यो कुराहरू मिलाएर हामीले डकुमेन्ट बनाउँछौँ र जसलाई भविष्यको प्रयोजनको लागि कम्प्युटरमा सेभ गर्न सक्छौँ। यस अन्तर्गत टाइप गरेको प्याराग्राफको स्पेलिङ मिलाउने, आवश्यक मात्रामा बोल्ड तथा अन्डरलाइन गर्ने, विभिन्न स्टाइलहरू दिएर एक आकर्षक डकुमेन्ट तयार पार्ने काम गरिन्छ। वर्ड प्रोसेसिङ सफ्टवेयर। वर्ड प्रोसेसिङ सफ्टवेयर भनेको एक किसिमको एप्लिकेसन प्रोग्राम हो। यो प्रोग्राम कम्प्युटरमा डकुमेन्टहरू तयार पार्नको लागि गरिन्छ। यसको प्रयोग गरेर विभिन्न प्रकारका रिपोर्टहरू, चिठीपत्र, निवेदन, कार्यालयका डकुमेन्ट जस्तो ब्रोसर, कानुनी पेपरहरूका साथै अरू विभिन्न किसिमका डकुमेन्टहरू तयार पारिन्छ। यसरी तयार पारेका डकुमेन्टहरूलाई आवश्यकता अनुसार प्रिन्टरको माध्यमबाट प्रिन्ट पनि गरिन्छ। यसको प्रयोग घर, विद्यालय, सरकारी तथा निजी कार्यालयहरू, उद्योग धन्दा, अस्पताल, बैंक, प्रकाशन गृह आदि धेरै क्षेत्रमा गरिन्छ। वर्ड प्रोसेसिङ सफ्टवेयरको विशेषताहरू। यसका विभिन्न विशेषताहरू छन्, जस्तै टेक्स्टलाई टाइप गर्न सकिन्छ। टाइप गरिएको टेक्स्टलाई आफूले चाहेको जस्तो आकारमा चित्रहरूसहित त्यसलाई परिवर्तन गर्न सकिन्छ। तयारी डकुमेन्टहरूलाई प्रिन्ट गर्न सकिन्छ। त्यस्तै विभिन्न आकारमा पेज सेटअप गर्न सकिन्छ। चित्र, तस्बिर आदि डकुमेन्टमा राख्न सकिन्छ। स्पेलिङ तथा ग्रामर मिलाउन सकिन्छ। पेज नम्बर, हेडर, फुटर राख्न सकिन्छ। त्यस्तै एउटा डकुमेन्ट 2 वा 2 भन्दा बढी व्यक्तिहरूको नाम र ठेगानाको लागि प्रिन्ट गर्न सकिन्छ। एउटै कुरालाई कपी पेस्ट गर्न आवश्यक कुरालाई सजिलै हटाउन सकिन्छ। टाइप गर्दै जाँदा लाइनको अन्तबाट अटोमेटिक अर्को लाइनमा झार्न सकिन्छ। यसरी यी विशेषताहरू वर्ड प्रोसेसिङ सफ्टवेयरका रहेका छन्। वर्ड प्रोसेसिङ सफ्टवेयरको एउटा बढी प्रयोग हुने सफ्टवेयर भनेको एमएस वर्ड हो, माइक्रोसफ्ट वर्ड। एमएस वर्डको पुरा रूप माइक्रोसफ्ट वर्ड हो। यो कम्प्युटरको प्रख्यात वर्ड प्रोसेसिङ प्रोग्राम हो। यो प्रोग्राम अमेरिका स्थित माइक्रोसफ्ट कम्पनीले बनाएको हो। यो प्रोग्राम एमएस अफिस प्याकेजसँग आउँछ। एमएस वर्डको सुरु गर्ने तरिका भनेको पहिला स्टार्ट बटनमा जान सक्नुहुन्छ। स्टार्ट बटनमा क्लिक गर्नुहोस्। त्यस्तै अल प्रोग्राममा क्लिक गर्नुहोस्। त्यसपछि माइक्रोसफ्ट अफिसमा क्लिक गर्नुहोस् अनि माइक्रोसफ्ट अफिस वर्डमा क्लिक गर्नुहोस्। अब माइक्रोसफ्ट वर्ड खुल्छ र सुरु गर्न सकिन्छ। त्यस्तै हजुरहरूले विन्डोसँग आर क्लिक गरेर रन बटन खोल्न सक्नुहुन्छ। रन बटनमा गएर विन वर्ड WINWORD विन वर्ड खोल्नुभयो भने पनि माइक्रोसफ्ट अफिस वर्ड खोल्न सकिन्छ। ल यसरी हामीले माइक्रोसफ्ट अफिस खोल्न सक्छौं र यसमा गर्न सकिने कुराहरू अघि वर्ड प्रोसेसिङ सफ्टवेयरको विशेषतामा हामीले धेरै कुराहरू चर्चा गरेका छौं। जस्तै फन्टलाई मिलाउने, फन्टलाई कलरिङ गर्ने, टेक्स्ट मिलाउने, टेक्स्टलाई कपी पेस्ट गर्ने, स्पेलिङ ग्रामर चेक गर्ने, यी विभिन्न कार्यहरू हामीले यो एमएस वर्डमा गर्न सक्छौं। त्यस्तै अर्को भनेको स्प्रेडसिट हो। स्प्रेडसिट कम्प्युटरको एप्लिकेसन सफ्टवेयर हो। यो सफ्टवेयर स्प्रेडसिट चाहिँ मुख्य गरेर हिसाब गर्न र त्यसबाट निस्केको नतिजाहरूलाई मूल्याङ्कन गर्नको लागि प्रयोग गरिन्छ। यी स्प्रेडसिटहरू पंक्ति र स्तम्भ कोलमहरूको मिश्रणबाट बनेको हुन्छ। म्यानुअल ग्राफको कागजी सिट प्रयोग गरेर नतिजाहरूलाई मूल्याङ्कन गर्नको लागि प्रयोग गरिन्छ। सामान्यतया हिसाब किताब गर्न र त्यसबाट निस्केको नतिजालाई मूल्याङ्कन गर्नको लागि स्प्रेडसिट एप्लिकेसनको प्रयोग गरिन्छ। यी स्प्रेडसिटहरू पंक्ति, रो र कोलमको मिश्रणबाट बनेको हुन्छ। म्यानुअल ग्राफको कागजी सिट प्रयोग गरे जस्तै हो, तर विद्युतीय माध्यममा हुन्छ। यो स्प्रेडसिटहरू कार्यालयको हिसाब गर्न, त्यसको परिणाम तयार पार्न, आर्थिक प्रतिवेदन फाइनान्सियल रिपोर्टहरू तयार पार्न, तलबी प्रतिवेदन स्यालेरी सिटहरू बनाउन, विद्यालय, क्याम्पस, विश्वविद्यालयहरूमा विद्यार्थीको परीक्षा फल तयारी जस्ता काममा स्प्रेडसिट सफ्टवेयरको प्रयोग गर्न सकिन्छ। यस्ता स्प्रेडसिट कागजमा लेखेर पनि तयार पारिन्छ, जसलाई हातले बनाएको वा म्यानुअल स्प्रेडसिट भनिन्छ। तर कम्प्युटरमा बनाएको स्प्रेडसिटलाई विद्युतीय स्प्रेडसिट अथवा इलेक्ट्रोनिक स्प्रेडसिट भनिन्छ। जस्तै लोटस 1 2 3
क्वाट्रो प्रो त्यस्तै एक्सेल आदि इलेक्ट्रोनिक स्प्रेडसिट प्रोग्राम हुन्। स्प्रेडसिटको विशेषताहरू सजिलो तथा गाह्रो गणितीय कार्य गर्न सकिन्छ। त्यस्तै डाटालाई टेबुलर फर्मेटमा राख्न सकिन्छ। सुरक्षित गरिएको डाटाहरू परिमार्जन गर्दा जोड आदि स्वत परिमार्जन हुन्छन्। चार्टहरू निर्माण गर्न सकिन्छ। त्यस्तै अब हामी माइक्रोसफ्ट एक्सेलको बारेमा चर्चा गर्नेछौँ। माइक्रोसफ्ट एक्सेल अत्यन्तै लोकप्रिय स्प्रेडसिट सफ्टवेयर हो। हिसाब किताब गर्नको लागि प्रयोग गरिने स्प्रेडसिट सफ्टवेयरमा माइक्रोसफ्ट कम्पनीले बनाएको माइक्रोसफ्ट एक्सेल एकदमै उपयोगी अत्यन्त लोकप्रिय स्प्रेडसिट सफ्टवेयर हो। यो सफ्टवेयर विन्डोज अपरेटिङ सिस्टम भएका कम्प्युटरहरूमा माइक्रोसफ्ट अफिस प्याकेज राखेपछि प्रयोग गर्न सकिन्छ। माइक्रोसफ्टको आफ्नै अफिस प्याकेज अघि नै हामीले कुरा गऱ्यौँ, त्यसै अन्तर्गत यो माइक्रोसफ्ट एक्सेल रहेको छ। यस प्रोग्राममा कम्प्युटरमा हिसाब गर्न, हिसाबहरू राख्न धेरै सूत्रहरू र फङ्सनहरू छन्, जसले गर्दा हिसाब गर्न र नम्बर डाटाहरूलाई प्रशोधन गर्न सजिलो हुन्छ। यस प्रोग्राममा बनेको फाइललाई वर्कबुक भनिन्छ। यस फाइलको एक्सटेन्सन चाहिँ .xlsx अथवा .xls हुन्छ। यो प्रोग्राम अमेरिकाको माइक्रोसफ्ट कम्पनीले बनाएको। एमएस एक्सेल 2003 त्यस्तै 2007, 2010, 2016, 2019 र अहिले भर्खरै 2021 पनि चलेको छ। यिनीहरू यसका भर्सनहरू हुन्। हामीले यसमा माइक्रोसफ्टका विशेषताहरूको बारेमा नि माइक्रोसफ्ट एक्सेलका विशेषताहरूको बारेमा पनि चर्चा गर्नेछौँ। माइक्रोसफ्ट एक्सेलको विशेषताहरू, यसले GUI ग्राफिकल युजर इन्टरफेस, GUI र CUI भन्ने हुन्छ, क्यारेक्टर युजर इन्टरफेस, यसले GUI लाई सपोर्ट गर्छ। यसले 2 वा 2 भन्दा बढी वर्कसिटमा काम गर्न सजिलो बनाउँछ। यसमा विभिन्न किसिमका लेखाचित्रहरू बनाउन सकिन्छ। त्यस्तै यसमा विभिन्न किसिमका हिसाब किताब सजिलै सल्भ गर्न, हल गर्न सकिन्छ। एमएस एक्सेल कसरी सुरु गर्ने त? सुरु गर्ने तरिका है, सुरु गर्नको लागि निम्न तरिकाहरू हजुरहरूले पालना गर्नुपर्ने हुन्छ। जस्तै सुरुको स्टार्ट बटनमा क्लिक गर्नुहोस्, त्यसपछि अल प्रोग्राम्समा जानुहोस्, अनि अल प्रोग्राम्स मेनुमा गइसकेपछि माइक्रोसफ्ट अफिसमा क्लिक गर्नुहोस्, अनि माइक्रोसफ्ट अफिसमा भएको प्रोग्रामहरू मध्ये अफिस एक्सेल, माइक्रोसफ्ट अफिस एक्सेलमा क्लिक गर्नुहोस्। वा हजुरहरूले विन्डोसँग आर बटन क्लिक गरेर विन्डो प्लस आर कीलाई एकसाथ क्लिक गर्नुहोस्, त्यसपछि रन बटन खुल्छ। त्यसमा गएर हजुरहरूले EXCEL एक्सेल टाइप गर्नुहोस्, एक्सेल खोल्न सक्नुहुन्छ। अहिले त पछिल्लो विन्डोज हजुरहरूले राख्नु भएको छ भने सजिलै त्यहाँबाट सर्च गर्न पनि सक्नुहुन्छ, जे खोज्दै हुनुहुन्छ त्यसलाई। त्यस्तै अब अर्को अफिस प्याकेज अन्तर्गतको अर्को सफ्टवेयर भनेको प्रेजेन्टेसन सफ्टवेयर हो। प्रेजेन्टेसन सफ्टवेयर चाहिँ मूलतः मल्टिमिडिया प्रोजेक्टरबाट प्रस्तुत गर्ने सामग्रीहरू तयार पार्नलाई प्रयोग गरिन्छ। विभिन्न किसिमका आकर्षक किसिमका स्लाइडहरू बनाउने काम प्रेजेन्टेसन सफ्टवेयरमा गरिन्छ। प्रेजेन्टेसन सफ्टवेयर भनेको कम्प्युटर एप्लिकेसनको सफ्टवेयर हो। यसको प्रयोग मल्टिमिडिया प्रोजेक्टरबाट प्रस्तुत गरिने दस्तावेज तयार गर्न प्रयोग गरिन्छ। यसमा अक्षर, चित्र, लेखाचित्र, टेबल, श्रव्य दृश्यहरू समावेश गरी वृत्तचित्रको रूपमा प्रस्तुत गर्न सकिन्छ। उदाहरणको लागि एमएस पावर पोइन्ट प्रेजेन्टेसन सफ्टवेयर हो। त्यस्तै गुगलको पनि आफ्नै प्रेजेन्टेसन सफ्टवेयर छ। गुगलको चाहिँ गुगल सिट हामीले गुगल स्लाइड हामीले पाउन सक्छौँ। माइक्रोसफ्ट पावर पोइन्ट अत्यन्तै लोकप्रिय प्रेजेन्टेसन सफ्टवेयर हो। यो सफ्टवेयर विन्डोज अपरेटिङ सिस्टम भएका कम्प्युटरहरूमा इन्स्टल गरी प्रयोग गर्न सकिन्छ। साथै यसको प्रयोग अध्ययन गर्न, अध्यापन गराउन, ठुला हलहरूमा दस्तावेजहरू प्रस्तुत गर्न लगायत अन्य कार्यमा प्रयोग गरिन्छ। यस फाइलको एक्सटेन्सन PPT र PPTX.ppt हुन्छ। यो प्रोग्राम अमेरिकाको माइक्रोसफ्ट कम्पनीले बनाएको। यसले विभिन्न भर्सनहरूमा निकालेको छ। तीमध्ये जस्तै पावर पोइन्ट 3, पावर पोइन्ट EMS पावर पोइन्ट 7, EMS पावर पोइन्ट 10, EMS पावर पोइन्ट 13, 16, 19 र 21 संस्करणहरू
उपलब्ध छन्। हामीले प्रेजेन्ट गर्ने विषयवस्तुलाई आकर्षक बनाउनको लागि यो प्रेजेन्टेसन सफ्टवेयरको प्रयोग गर्छौं र त्यसमध्ये बढी प्रयोगमा रहेको प्रेजेन्टेसन सफ्टवेयर भनेको माइक्रोसफ्टको पावर पोइन्ट हो। त्यसैगरी यसका विशेषताहरू पनि केही रहेका छन्, जस्तै यसले GUI लाई सपोर्ट गर्छ। यसबाट 2 वा 2 भन्दा बढी अक्षर बक्स, टेक्स्ट बक्स बनाएर काम गर्न सकिन्छ। यसमा विभिन्न किसिमको अक्षरहरू, टेबल, चित्र, श्रव्य दृश्य, रेखाचित्रहरू राख्न सकिन्छ। यसमा विभिन्न किसिमका प्रेजेन्टेसनहरू सजिलै तयार गर्न सकिन्छ। अब MS पावर पोइन्ट कसरी सुरु गर्ने त? MS पावर पोइन्ट सुरु गर्नको लागि निम्नलिखित कुरा गर्नुपर्छ। जस्तै सुरुमा तपाईहरुले स्टार्ट बटनमा क्लिक गर्नुहोस्, त्यस्तै अल प्रोग्राम मेनुमा क्लिक गर्नुहोस् अनि माइक्रोसफ्ट अफिसमा जानुहोस् र माइक्रोसफ्ट अफिसको पावर पोइन्टमा क्लिक गर्नुहोस्। यसरी तपाईहरुले माइक्रोसफ्ट पावर पोइन्ट खोल्न सक्नुहुन्छ वा विन्डोसँग R एकैचोटी रन बटनमा गएर विन्डो प्लस R क्लिक गर्नुहोस्। त्यसपछि पावर PNT POWER पावर PNT टाइप गर्नुहोस् अनि हजुरहरूले एकैचोटी माइक्रोसफ्ट पावर पोइन्ट खोल्न सक्नुहुन्छ। त्यस्तै यस अन्तर्गत इमेल र इन्टरनेटको पनि विषयवस्तु रहेको छ। इमेल, इलेक्ट्रोनिक मेल, इमेललाई हामी इलेक्ट्रोनिक मेल, सर्ट फर्ममा इमेल भन्छौं। इन्टरनेटको सबैभन्दा बढी प्रयोग हुने सेवा मध्येको एक सेवा हो इमेल। यो सेवा प्रयोग गरेर इमेल ठेगाना भएका व्यक्तिहरूको बीचमा आपसी विद्युतीय माध्यमबाट पत्राचार गर्न सकिन्छ। यो सेवा हुलाकको चिठी जस्तै हो, तर यसको गति धेरै नै छिटो हुन्छ। यसबाट विद्युतीय रूपमा सन्देशहरू पठाइने हुँदा भौतिक रूपमा पाउनको लागि मुद्रण गर्नुपर्ने हुन्छ। मुख्यतः सन्देशहरू टाइप गरिएका अक्षरहरू, चित्र, श्रव्य सामग्री, चलचित्र आदि हुन सक्छन्। जस्तो किसिमको सन्देश पनि हामीले इमेलबाट पठाउन सक्छौं। यो सेवा धेरै जसो निशुल्क हुन्छ। इमेल प्रयोग गर्न कम्प्युटर, इन्टरनेट र इमेल प्रोग्राम चाहिन्छ। कम्प्युटरको विकल्पमा आजकल मोबाइलबाट पनि इमेल सेवा प्रयोग गर्न सकिन्छ। इमेल ठेगानाको धेरै रूपहरू रहेको छ। सर्वमान्य रहेको RFC 2822 मा इमेलको ठेगाना user@domain.tla जस्तो देखिन्छ। इमेल सन्देशहरू सामान्यतया सादा वा HTML शैली प्रयोग गरी पठाइन्छ। वास्तविक पत्राचारमा जस्तै यसमा पनि नचाहिँदा इमेलहरू प्राप्त हुन सक्छन्। इमेलमा यसलाई स्पाम भनिन्छ। इमेल पठाउन प्रयोग गरिने केही अनुप्रयोगहरूले स्पामलाई चिनेर नष्ट गर्न सक्ने क्षमता रहेको हुन्छ। यसरी छानिएर आएको इमेल मात्र प्रयोगकर्ताले आफ्नो इमेल पत्राचार बक्समा पाउन सक्छ। केही कम्पनीहरूले कुनै टाढाको स्थानमा रहेको वेबसाइट प्रयोग गरेर पनि इमेल पठाउने सुविधा प्रदान गर्छन्। जीमेल, आउटलुक, याहू आदि यस प्रकारका सुविधाहरू प्रदान गर्छन्, जसलाई वेब मेल भनिन्छ। त्यस्तै हामीले यस युनिटमा इन्टरनेटसँग सम्बन्धित विषयवस्तुको पनि अध्ययन गर्नुपर्ने रहेकोले मैले इन्टरनेटको बारेमा पनि छोटो चर्चा गर्नेछु। इन्टरनेट कम्प्युटर विद्युतीय प्रविधि अन्तर्गत विकास भएको एक विश्वव्यापी सञ्जाल वा कम्प्युटरहरूको समूह, जसमा संसारभरिका कम्प्युटरसँग सम्बन्धित उपकरणहरू एक अर्काको सँग सम्पर्कमा रही सूचनाहरू आदान प्रदान गर्न सक्छन्। सन् 2000 को दशक यता सूचना प्रविधिको क्षेत्रमा विश्वव्यापी रूपमा आएको क्रान्तिकारी परिवर्तनको पछाडि प्रमुख कारक तत्व इन्टरनेट नै रहेको छ। सुरुका दिनहरूमा इन्टरनेट सेवा पुरानो टेलिफोन र भूउपग्रह प्रविधि मार्फत उपलब्ध थियो, जुन चाहिँ धेरै स्लो पनि थियो। इन्टरनेट सेवा एक विशेष तर सानो आकारबाट सुरु भएर हाल सञ्चार, मनोरञ्जन, शिक्षा, स्वास्थ्य आदि क्षेत्रहरूमा अभिन्न पक्षहरूको रूपमा प्रयोग हुँदैछ। इन्टरनेट एक अपरिहार्य पूर्वाधारको रूपमा लिएको छ। कतिपय देशमा इन्टरनेट सेवालाई मानव अधिकारकै रूपमा लिइन्छ। इन्टरनेट सूचना प्रविधि अन्तर्गत विकास भएको एक विश्वव्यापी सञ्जाल वा कम्प्युटरको समूह हो, जसमा विश्वभरिको कम्प्युटर र सोसँग सम्बन्धित उपकरणहरू एक अर्कासँग सम्पर्कमा रही सूचनाहरू आदान प्रदान गर्न सक्छन्। विश्वमा भएको कम्प्युटरहरूलाई इन्टरनेटको माध्यमबाट जोड्न सकिन्छ। अर्को शब्दमा भन्नुपर्दा विश्वभरि छरिएर रहेको एक निश्चित नियममा काम गर्ने तथा एकै खाले सुविधा प्रदान गर्ने विभिन्न सञ्जालहरूको समूह नै इन्टरनेट हो। इन्टरनेट कुनै व्यक्ति वा संस्थाको योजना बमोजिम सुरुवात भएको होइन। त्यतै इन्टरनेट कसैको नियन्त्रणमा पनि छैन।
दुई वा दुई भन्दा बढी कम्प्युटरलाई आपसमा तार वा तार रहित माध्यमद्वारा जोडियो वा एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा रहेको डाटा वा प्रोग्रामलाई चलाउन सकियो भने त्यहाँ नेटवर्क भएको मान्नुपर्छ। किनकि नेटवर्क हुने बित्तिकै एउटासँग अर्को पनि कनेक्सन भएको हुन्छ। नेटवर्क भनेको कम्प्युटरहरूको सञ्जाल हो। दुई वा दुई भन्दा बढी नेटवर्कहरू जोडिएर इन्टरनेटवर्क बन्दछ। इन्टरनेटवर्कको बहुत चर्चित उदाहरण हो। इन्टरनेट जोडिएपछि हामी विभिन्न किसिमको ब्राउजरको मद्दतले वेबसाइटहरू हेर्न सक्छौँ, जस्तै गुगल क्रोम, मोजिला फायरफक्स, इन्टरनेट एक्सप्लोरर जस्ता कुनै पनि ब्राउज खोलेर त्यसको एड्रेस बारमा आफूले हेर्न चाहेको साइटको नाम लेखेर क्लिक गरेमा त्यो साइट हाम्रो ब्राउजरमा खुल्छ। इन्टरनेट खाता खोल्ने कुनै पनि इन्टरनेट सेवा दिन सक्ने कम्पनीमा निश्चित पैसा तिरेर इन्टरनेट खाता खोल्न सकिन्छ। सन् 2000 को दशकदेखि सूचना प्रविधिको क्षेत्रमा विश्वव्यापी रूपमा आएको क्रान्तिकारी परिवर्तनको पछाडिको प्रमुख वाहक यही इन्टरनेट नै हो। यसले मानव जीवनलाई, मानव सञ्चारलाई साह्रै द्रुत सजिलो बनाएको छ। त्यसैले इन्टरनेट अहिलेको अवस्थामा साह्रै अपरिहार्य छ। त्यस्तै नेपालमा कम्प्युटरको इतिहाससँग सम्बन्धित नि हजुरहरूलाई केही क्वेसन सोध्न सक्छ भन्ने आशयका साथ मैले यहाँ 3-4 पोइन्ट राखेको छु। जस्तै नेपालमा पहिलोचोटि आएको कम्प्युटर 2018 मा ल्याइएको थियो, जुन चाहिँ इलेक्ट्रोनिक क्याल्कुलेटर कल्ड फ्यासिट भन्ने थियो। FACIT सम्झिनु होला है। फ्यासिट भन्ने इलेक्ट्रोनिक क्याल्कुलेटर 2018 मा ल्याइयो विक्रम सम्वत। त्यस्तै पहिलो कम्प्युटर चाहिँ सेकेन्ड जेनेरेसनको मेन फ्रेम कम्प्युटर थियो, जुन IBM 1401। त्यो चाहिँ 2028 सालमा नेपालमा जनगणनाको लागि ल्याइएको थियो। जनगणनाको डाटा प्रशोधनको लागि 2028 सालमा सेकेन्ड जेनेरेसनको मेन फ्रेम कम्प्युटर IBM 1401 ल्याइएको थियो। त्यस्तै 31 सालमा इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सेन्टर, नेपालको इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सेन्टरको स्थापना भएको थियो भने सेकेन्ड जेनेरेसनको मेन फ्रेम कम्प्युटर अर्को ICL 2950/10 चाहिँ 2038 सालमा नेपालमा ल्याइएको थियो। यहाँहरू यो समयसम्म यो सूचना तथा सञ्चार प्रविधि शीर्षक अन्तर्गतको पहिलो भाग, जुनमा कम्प्युटरको परिचय, प्रकार, हार्डवेयर, सफ्टवेयर र अफिस प्याकेज, त्यस्तै इमेल इन्टरनेटको बारेमा थियो। त्यसको बारेमा मैले बनाएको भिडियो हेरेर साथ दिनुभयो, यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै अब आउँदो भिडियोहरूमा मैले कर्मैसँग तपाईहरुलाई सोध्न सक्ने विषयवस्तुलाई समेटेर भिडियो बनाउँछु र त्यस पश्चात वस्तुगत प्रश्नहरूको पनि भिडियो रहनेछ। कृपया यी भिडियोहरू राम्रोसित हेर्नु होला। यसैको आधारमा वस्तुगत प्रश्नहरू निर्माण गरिनेछ र त्यो प्रश्नहरूबाट यहाँहरूले आफ्नो शिक्षक सेवा आयोगमा भरपूर फाइदा लिनुहुनेछ भन्ने आशा राख्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई।